सड़क विस्तार यातायातका साधन बढेसँगै दुर्घटनाको आँकडा पनि डरलाग्दो बन्दै गएको छ। पछिल्लो समय सवारी दुर्घटनाको दर हेर्दा अत्यास लाग्दो बन्दै गएको छ। साना ठूला सवारी दुर्घटनामा गरी बितेका 13 वर्षमा 27,000 मानिसले ज्यान गुमाएका छन् भने अङ्गभङ्ग हुनेको संख्या त्यसको दुब्बर अर्थात 57,000 पुगेको छ। दुर्घटनामा प्राय उत्पादनशील उमेर समूहकै मानिस पर्छन् जसले परिवारको आय स्रोतको बाटो बन्द हुने मात्र होइन कुल घरास्थ उत्पादनमा नै कमी आइरहेको विश्लेषक बताउँछन्। आवागमनको सहजताका लागि सडक र सवारी अनिवार्य हुन्छ। विकासको न्यूनतम पूर्वाधारको दृष्टिले मात्र होइन सहर र गाउँलाई गतिशील तुल्याइराख्न पनि सडक र सडक सञ्जाल अत्यावश्यक छ। तर हामी कहाँ सडक अभिशाप जस्तै बन्न पुगेका छन्। सहरलाई गाउँसम्म जोड्न र सहरमा बढ्दो जनघनत्व रोक्न र सहज जीवनशैलीलाई गाउँमै पुर्याउन सजिलो माध्यम बन्न पुगेको सडक बस्ती नै निर्जन सुनसान तुल्याउने काल बन्न पुगेको छ। काभ्रेको बेथानचोकको दुर्घटना र गाउँले रित्याउने गरी भएको 17 जनाको मृत्यु मात्र होइन 13 वर्ष यताको तथ्याङ्क केलाउँदा सवारी जोखिमको भयावह चित्र सामुन्ने आउँछ। भवितव्य मानिँदै र पन्छाइँदै आएको सवारी दुर्घटनाले कसरी समाजलाई खजहा बनाउँदैछ भन्ने तथ्य छर्लङ्ग हुन्छ। डोजरे विकास, सवारी परीक्षणको अभाव, तीव्र गति, अत्यधिक सवारी चाप वा गाडीको क्षमताभन्दा माथिको सवारी ग्रामीण सडकमा दुर्घटनाका प्रमुख कारक हुन्। तर यसको विश्वासिलो खोजबिन र समाधानको पहल गरिएको छैन। ठुला दुर्घटना भएपछि यो विषय बहसमा आउँछ तर पीडितको आँसु उभाइसँगै बहस सेलाएर जान्छ। त्यही कारणले हुनुपर्छ आर्थिक वर्ष 2067-68 1,689 जनाले ज्यान गुमाएकामा आर्थिक वर्ष 2078-79 आइपुग्दा यो सङ्ख्या 2,883 पुगिसकेको छ र यो क्रम लगातार बढ्दछ। आर्थिक वर्ष 2070-71-76-77 बाहेक हरेक वर्ष दुर्घटनामा यात्रुको मृत्युको क्रम बढेकै छ। तर राज्यका निकायका कानमा तातो लागेकै छैन। सवारी दुर्घटना न्यूनीकरण र यात्रुको जीवन रक्षाको प्रश्नमा उनीहरू लगातार अनुपस्थित छन्। 13 वर्षमा सवारी दुर्घटनाबाट मात्रै 27,479 जनाको मृत्यु भएको छ। कुल जनसङ्ख्याको 0.094% मृत्यु सडकमा हुनु आफैमा डरलाग्दो छ। अझ डरलाग्दो त सवारी दुर्घटनाबाट हुने घाइतेको तथ्याङ्क छ। पछिल्लो 13 वर्षमा सवारी दुर्घटनामा परेर 57,871 जनाको अङ्ग भङ्ग भएको तथ्याङ्क छ। यो कुल जनसङ्ख्याको 0.19% हो। पछिल्लो समय सवारी चाप जति बढिरहेको छ दुर्घटनाको ग्राफ पनि त्यसै गरी उकालो चढ्दैछ। अहिले देशमा साना ठुला गरी 40 लाख हाराहारी सवारी रहेको सरकारी तथ्याङ्क छ। यसको आधाभन्दा बढी चालु हालतमा रहेको अध्ययनले देखाउँछ। पछिल्लो 13 वर्षमा 2,33,000 सवारी दुर्घटना भएका छन्। आकस्मिक हुने दुर्घटनालाई टार्न नसकिएला तर न्यूनीकरण गर्न र जोखिम कम गराउन सकिन्छ। यान्त्रिक गडबडी, चालकको लापरवाही, साँघुरा सडक र अप्ठ्यारा घुम्ती आदि कारणले हुने दुर्घटना कम गराउन नियामक निकाय नै सक्रिय हुन जरुरी छ। जस लिनका लागि तछाड मछाड गर्ने तर अपजसको भागीदार हुन कोही नचाहने नियतका कारण दुर्घटनाको कारणको खोजी भने दुर्घटना पछि नै छुट्ने गरेको छ। अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ। कमजोर सडक सुरक्षा, चालक र यात्रुकै लापरवाहीका साथै सवारी साधनको नियमित जाँच गरी मर्मत सम्हार नगर्दा हुने यान्त्रिक गडबडीका कारण समेत सवारी दुर्घटना बढिरहेका छन्। कमजोर सरकारी नियमनका कारण समेत दुर्घटना बढिरहेको तीथो यथार्थ सबै सामु छर्लङ्ग छ। दीर्घकालीन तवरले दुर्घटना न्यूनीकरण गर्न के गर्नुपर्छ भनेर हामीले सडक सुरक्षा विज्ञ आशिष गजुरेललाई सोधेका छौँ। छानबिन समितिको रिपोर्ट हेर्दाखेरि पनि अब धेरैमा चाहिँ अब चालकको लापरवाही भन्ने नै चाहिँ आइरहेको हुन्छ। अब तर अलिकति हामीले यो छानबिन समितिलाई पनि अलिकति डेप्थमा चाहिँ छानबिन गर्न लगाउन सक्यो भनेदेखि हामी कमी कमजोरी कहाँ हो त। एकजना ड्राइभरको चाहिँ हेल्थचेक राईले अथवा चाहिँ लापरवाहीले दुर्घटना त हुन्छ तर अब त्यो दुर्घटना गराउँदाखेरि पनि विभिन्न अरू परिवेश हेर्नुपर्छ। जस्तै हाम्रो सडक पूर्वाधारको कन्डिसन कस्तो छ, सवारी साधनको कन्डिसन कस्तो छ, अन्य सडक प्रयोगकर्ताहरूले कसरी सवारी साधन चलाइरहेको छ, उसलाई चाहिँ त्यो दुर्घटना बनाउने त्यो परिवेशसम्म कसरी आयो त, लापरवाही किन भयो त भन्ने कुराको चाहिँ निचोड हामीले चाहिँ निकाल्नुपर्छ। त्यो चाहिँ एउटा चाहिँ विज्ञ समिति गठन गरेर देशमा एनालाइसिस गर्ने हो भने हाम्रो रियल सिनारियो आउँथ्यो।
यो सडक चाहिँ दुरावस्था भएर दुर्घटना भयो कि सडकको कन्डिसन ठीक थिएन कि अथवा अन्य सडक प्रयोगकर्ताहरूले चाहिँ अनुशासित नहुँदाखेरि चाहिँ त्यो दुर्घटना हुने ठाउँसम्म चाहिँ चालक पुग्यो कि त्यो कुराको चाहिँ हामीले निर्कोल गर्नलाई जरुरत छ। तर त्यो निर्कोल हामीले गर्न नसकेको अवस्था भएको भएर चाहिँ यो दुर्घटना चाहिँ हामीले रोक्न सकिरहेको छैनौँ, दिन प्रतिदिन बढिरहेको स्थिति छ। हामीले चाहिँ क्रमिक रूपमा एउटा चाहिँ सडक सुरक्षा परिषद गठन गरेर क्रमिक रूपमा के सुधार गर्नुपर्छ भन्ने कुरा त्यो परिषदलाई जिम्मा दिएर चाहिँ हामीले अगाडि बढायौँ भने हामीले चाहिँ केही रिजल्ट पाउँछौँ होला। तर अहिले होइन, सबै निकायलाई चाहिँ अधिकार दिने भन्ने हिसाबले हामीले काम गऱ्यौँ भनेदेखि त कोहीसँग अलिकति अधिकार, अर्कोसँग अधिकार, तर त्यसलाई चाहिँ एकीकृत रूपमा चाहिँ पालना गर्न, लागू गर्न नसक्दाखेरि चाहिँ आज हामीले चाहिँ दुर्घटना न्यूनीकरण गर्न नसकेको अवस्थामा चाहिँ छौँ जस्तो मलाई लाग्छ।